प्रतीक्षामा रहनुभएका सम्पूर्ण सङ्गीत पारकी श्रोताहरूमा हार्दिक स्वागत गर्छु म टिका भण्डारी। आजको शनिबार फेरि हामी नेपाली सङ्गीतका एकजना अत्यन्तै लोकप्रिय अत्यन्तै सुप्रसिद्ध व्यक्तित्वको साथमा उपस्थित भएका छौँ। हामीले लोक सङ्गीतका केही त्यस्ता मूर्धन्य स्रष्टाहरूलाई पनि रेडियो नेपालको यो आधुनिक सङ्गीत स्टुडियोबाट कार्यक्रम साझा आवाजमा प्रस्तुत गर्यौँ। म सम्झन्छु कुनै बेला हामीले झलकमान गन्धर्वलाई, त्यसपछि हामीले कुमार बस्ने, ज्ञानु राणा, राम थापा लगायतका स्रष्टाहरूलाई पनि हामीले यो लोक सङ्गीतको श्रृङ्खलामा हामीले प्रस्तुत गर्यौँ। त्यसो त नेपाली आधुनिक सुगम सङ्गीतका 172 कालजयी गायक गायिकाहरूले कार्यक्रममा आफ्नो गायन प्रस्तुत गरिसक्नु भएको छ। आज हामीसँग नेपाली लोक गायिका अथवा लोक सङ्गीतका सुप्रसिद्ध गायक हुनुहुन्छ, नेपाली लोक ढुकढुकी, असङ्ख्य देश विदेशमा रहनुभएका सङ्गीत प्रेमीहरूका अत्यन्तै प्रिय गायक, लोकप्रिय गायक, जस्तै रेडियो नेपालमै 50 दशकभन्दा अघि उहाँले सयौँ गीतहरू गाइसक्नु भएको छ। उहाँका गीतहरू पनि कालजयी छन्। यसमालेमा पनि केही लोक सङ्गीतमा पनि गाउँघरका गाउँबेसीका अत्यन्तै प्रिय गीतहरू लोक ढुकढुकीहरूलाई उहाँले आफ्नो मनबाट आफ्नो हृदयबाट रेडियो नेपालको स्टुडियोसम्म र रेडियो नेपालको स्टुडियोबाट मेचदेखि महाकालीसम्म, उत्तर हिमालदेखि तराईका फाँटहरूसम्म, त्यहाँका बस्तीसम्म उहाँका गीतहरू गुन्जेका छन् र विदेशमा पनि खास गरी अमेरिकामा बसोबास गर्ने नेपालीहरूको लागि त उहाँ हृदयको राजा नै हुनुहुन्छ। प्रेम राजा महत, हामी जोरदार रूपले उहाँलाई स्वागत छ आजको कार्यक्रम साझा आवाजमा। र आज प्रेम राजा महतलाई साथ दिनको लागि अर्कै जना राजा पनि आउनु भएको छ, सुप्रसिद्ध नेपाली हास्य व्यङ्ग्य जगतका हाम्रा अत्यन्तै सुप्रसिद्ध नायक हुनुहुन्छ, हास्य कलाकार हुनुहुन्छ, राजा राम पौडेल। उहाँलाई पनि हामी स्वागत गर्छौँ, उहाँ साथ दिन आउनु भएको छ। म यसै गरी रेडियो नेपालको आधुनिक सङ्गीत स्टुडियोमा आज हामीलाई दुईजना बाँसुरीका किन्नरहरूले साथ दिँदै हुनुहुन्छ। दुईजना तन्मेरी युवा हुनुहुन्छ, चन्द्र लामा र रज विश्वकर्मा, रत्न विश्वकर्मा। म उहाँलाई पनि जोरदार रूपले तालीले स्वागत गर्न चाहन्छु। त्यस्तै हाम्रो कार्यक्रमलाई आज पनि सगौर प्रस्तुत गर्नको लागि गिटारमा मधुसिंह नेपाली, त्यस्तै वाद्यवादनमा मनोराजन नकर्मी दीपक सुनाम खड्ग गर्बुजा, कृष्ण गन्धर्व कृष्ण दर्जी, एकराम श्रेष्ठ खड्ग गन्धर्व, चन्द्र लामा अनि रज विश्वकर्मा, रत्न विश्वकर्मा, सुशील सुनिल बरदेवा अनि प्रविधि संयोजनमा श्रीराम रायमाझी र मोहन रायमाझी, विशेष सहयोगी बेखा चन्द्र डङ्गुल अनि दिपेन्द्र जीविनी हुन्छ आज मेन्डोलियममा बाहिर हुनुहुन्छ। र धेरै मित्रले आज साथ दिनुभएको छ स्टुडियोमा। आज वाद्य कलाकारहरूको एउटा किसिमको भन्यो भने राम्रै जमघट छ। म जोरदार रूपमा तालीले स्वागत गर्न चाहन्छु प्रेम राजा महजूलाई। उहाँले आज मलाई लाग्छ आफ्नो जीवन यही रेडियो नेपालमा 10 बढीका दिनहरू बितिसकेका छन्। उहाँले रेडियो नेपालबाट आफ्नो साङ्गीतिक यात्रा प्रारम्भ गर्नुभएको हो। ती बाल्यकालका दिनहरू, ती शैशवकालका दिनहरू, ती तन्मेरी अवस्थाका दिनहरू हुन त आज पनि उहाँ 10 15 वर्षपछि भेट्दाखेरि पनि तन्मेरी एउटा हाटाकाटा नै हामी यहाँ देखिरहेका छौँ, हंसमुखमा हामीले भेटिरहेका छौँ। म उहाँलाई स्वागत गर्दै एउटा मिठो गीतबाट धन्यवाद धन्यवाद ठिकाजी र मेरो सम्पूर्ण रेडियो नेपालका साथीहरू, रेकर्डिङका साथीहरू, र यो रेडियो नेपालमा आफूलाई मैले पाइला देखेँ भने मलाई घरमा आमासँग बसे जस्तो मलाई लाग्छ, यति मेरो प्यार छ। र आज चाहिँ म यो मैले गीत गाउने स्टुडियोमा, मैले आफै बजाउने स्टुडियोमा आज चाहिँ मैले फेरि यति मिठो कार्यक्रम साझा आवाजमा मलाई तपाईँले जुन एउटा बोल्ने मौका दिनुभयो, यो मेरा गीत सुन्ने सम्पूर्ण विश्वभरिका आदरणीय दाजुभाइ दिदीबहिनीहरूप्रति पनि म हार्दिक नमस्कार गर्न चाहन्छु। गाउँदा गाउँदै अब त बुढोबुढी भइयो होइन, स्वरले यति ठिक गरेन भने पनि मलाई स्वरमा माफी दिनुहुनेछ। यसपल्ट यो लाइभ कार्यक्रम छ, अहिले यसमा कुनै यहाँ रोकेर बनाउनु पाइँदैन। र मैले चाहिने अहिले सुरुको गीत चाहिने आदरणीय साथै मन छुने कवि साहित्यकार क्षेत्र प्रताप अधिकारीज्यूले देशको निमित्त आमाको निमित्त लेखेको एउटा गीत छ। त्यो गीत चाहिने मेरो म जन्मेको ठाउँको, उहाँ पनि तनहुँमै जन्मेको र म पनि तनहुँमै जन्मेको हुनाले हामी दुईजनाको चाहिने कम्बिनेसन एकदमै मिल्यो र त्यो गीतबाट म विश्वमा जाने त्यही गीत गाउने गर्छु।
पहिला अनि आज पनि त्यही गीतबाट म सुरु गर्ने अनुमति चाहन्छु टिकाजीसँग आज समय बस्दैले मेरो असाध्यै प्यारो साथी सँगै पढेको सँगै खेलेको हिँडेको साथी विश्वमै मैले एकदमै नाम चलेको अहिले अति अस्ट्रेलियामा पनि हामीले दुईजनाले सँगै सँगै कार्यक्रम गऱ्यौँ यति हिट कार्यक्रम गर्नु राजामजीले ऊ मेरो साथी पनि आज मलाई साथ दिन आउँदा म असाध्यै गौरवान्वित बनेको छु आज रेडियो नेपालकै एउटा राम्रो एउटा क्षेत्र जस्तो मलाई लागेको छ म अहिले सुरुमा चाहिँ मेरो आदरणीय मेरा प्यारा भाइ बहिनी दाजुभाइ दिदीबहिनीहरू म के भन्छु भने यो मेरो यो विपणीमा छेकियो भने गीतलाई बाँसुरी बाजुबाट चाहिँ सुरु गर्न म अनुरोध गर्छु र खड्गजीले अब हार्मोनियम सुरु गर्नुहुन्छ अनि म चाहिँ गीत गाउँछु Thank you.
क्षेत्र प्रताप अधिकारीले रचना गर्नुभएको एउटा संकलनमा आयो एउटा राम्रो एउटा कालजय गीत गाउनु भयो अब यसपछि यो गीत तपाईँ के हुन्छ यसपछि मेरो एउटा गाउँले एउटा लङजुङको साथीहरूले मलाई चाहिँ गाउनु भनेर दिनुभएको गीत हो यो ओह्रालीमा को झऱ्यो सुस्तै सुस्तै यो मेरो मन पर्ने राधा रामजी कलिकले नाच्नु हुन्छ तर यो गीतमा चाहिँ स्नेह भयो Thank you.
ولكن
हाम्रो प्रेम राजा महत जो रेली नेपालले जन्माएको कलाकार हुनुहुन्छ र पछिल्लो समय पनि उहाँले त पुष्टि गर्नुभयो कि आज आउँदा पनि एउटा एल्बमको साथमा आउनुभएको छ र राष्ट्रपति नेसन नेपाल आर्मीप्रति उहाँले चाहिँ यो डेडिकेसन पनि भयो समर्पण पनि गर्नुभएको छ त्यसको लागि हामी जोडदार उहाँलाई फेरि पनि धन्यवाद दिउँ र रेली नेपालको अर्काइमा यो रहन्छ र राजाराम पौडेल जो हाँस्य व्यक्त जगतका सुप्रसिद्ध कलाकार हुनुहुन्छ देश विदेशमा चर्चित हुनुहुन्छ उहाँको हातबाट रेली नेपाललाई हामीले आज यो एल्बम पनि हामी प्रसारणमा पठाउनेछौँ र यहाँको यो सहयोगको लागि धेरै धन्यवाद दिन चाहन्छौँ। अब फेरि हामी जोड्न चाहन्छौँ यो श्रृङ्खला पछि तपाईँले गाउने गीत कस्तो हुन्छ? पुरानै आज मैले वास्तवमा पुरानै साथीहरूलाई लिएर पुरानै गीतलाई सम्झेर अनि पुरानो दिनको मैले याद गरेको हुनाले यो पुरानै गीतहरू गर्छु म याद त्यहाँ त्यसले मैले राजारामजीलाई पनि बोलाएको किनभने मेरो पुरानो ल एउटा साथी होइन उसलाई पनि ल मेरो गीत सुन्न आउनुहोस् भनेर बोलाएँ आउनुभयो र म यो अहिले चाहिँ मैले यो त हामीले संयुक्त गीत हो तर म अहिले हाम्रो चाहिँ चल्तीको गीत पानको पात गाउँछु। Thank you.
देश विदेशमा यो गीतमा ननाचिकन मलाई लाग्छ नेपालीको पार्टी अथवा नेपालीहरूका जमघटहरू नेपालीहरूका साङ्गीतिक बेलाहरूमा यो गीतमा ननाचिकन त्यो कार्यक्रम नै अपुरो जस्तो अधुरो जस्तो हुन्छ. यहाँ पनि त्यस्तो खालको चलन छ. यति मार्मिक गीत र यति एउटा गाउँ गाम्बेसीमा अत्यन्तै सबको लोकप्रिय भनौँ बनेको गीत आज तपाईँले यो नेपालको स्टुडियोमा गाउनुभयो. यो गीत गाइरहँदाखेरि तपाईँको मनमा के कुराहरू भइरहेको छ? अहिले यो गीत गाउँदा मेरो पुरानो साथीहरू सम्झेको छु. अब है साथीहरू अब बहिनीहरू गाउने सम्झाउनु त लाइन हुन्छ. आज एक्लै गाएको छु तर पनि यो चाहिँ नि एउटा नेपाली सबै नेपाली करोडौँ नेपालीले गाउने गीत सबैको मनमा भएको गीत यो चाहिँ नि एउटा मलाई कस्तो लाग्छ यी हिट गीतहरू एउटाको होइन यो देशको सबै नेपालीको बमबहादुर उहाँको बारेमा हाम्रो बमबहादुर सरको बारेमा के भन्नुहुन्छ? उहाँ त अब एउटा नानी गायक हुनुहुन्छ. आज तपाईँ त मैले सोध्नु मिलेन होइन. मेरो चाहिने पहिलो गीत गाउने पार्टनर मेरो गीतको हिसाबले साथी नाताको हिसाबले ताई होइन सबै कुराले एकदम राम्रो हुन्छ. आज अब भेट्ने कुरा पनि छ हाम्रो आज भेट्ने कुरा पनि छ. समय पनि मिलेर त गीत पनि गाइयो होइन. अब अलिकति हामी यो गीत यो कार्यक्रममा चाहिँ हामी कलाकारहरूको एउटा जीवन कसरी जीवनचक्र कसरी चल्छ अगाडि कसरी बढेको हुन्छ यहाँसम्म आइपुग्न तपाईँले के गर्नुभयो भन्ने कुरा पनि एउटा धेरै श्रोताहरूको लागि एउटा खुल्दुलीको विषय कौतुक विषय भन्छ. तपाईँ गाउँबाट एउटा रुखमा चढेर तपाईँ बाँसुरी बजाउनुहुन्छ है? मैले सुनेको छु बाँसुरी बजाउने अनि रुखमा टुप्पामा चढेर गीत गाउने मान्छे रेडियो नेपाल स्टुडियोसम्म आउनको लागि कति मेहनत गर्नु पऱ्यो कति सङ्घर्ष गर्नु पऱ्यो? त्यसरी मेरो बुवा गाउँमा मेरो बुवा बाथरुम गाउँको इलाका जिम्मर मुखिया हुनुहुन्थ्यो है. अनि मेरो बुवालाई भेट्न चाहिने जनकवि केशरी धर्मराज थापाज्यू सधैँ आइरहनु हुन्थ्यो मेरो बुवाको साथी. अनि त्यो सानोमा उहाँले गीत गाएको उहाँले सबै गाउनेलाई जोडेर उहाँ बिचमा बसेर गाउनुहुन्थ्यो. अनि त्यो गीत सबै गाउने लट्ठाउनु म बच्चामा त्यो सो हेरेर बसिरहन्थेँ. अनि दुईवटा सारङ्गी बाजक सारङ्गी बजाउने मेरो गाउँको नजिकै गन्धर्वहरूको बस्ती छ. अनि मेरो भाइ हो साथीहरू भाइहरू यो मेरो आफ्नै टोली हो यो उहाँहरू. अनि उहाँहरूको नै यो अहिले कृष्णको खड्गकै बुवा बाजेहरू चाहिँ मेरो घरमा दुईजना चाहिँ जहिले पनि अटुट घरमा सारङ्गी बजाएर बसिरहनु हुन्थ्यो मेरो घरमा मेरो आँगनमा. अनि त्यो रमाइलोको बात म त्यो सारङ्गीले मलाई टच गरिहालेँ. अनि अब बुवाको कुरा अरू त नियम हिसाबतिर गरिदिएको कुरातिर हुन्थ्यो. मैले चाहिँ सारङ्गी छुटेर भित्र लगेर सारङ्गी बजाउँथेँ. अनि उनीहरूसँगै उहाँहरूसँगै म चाहिने सारङ्गी सिकेर उहाँहरूसँगै गएर खाने है. पहिला चाहिने गन्धर्वको घरमा गएर दाल भात पनि खाने म गीत पनि गाउने सारङ्गी बजाउने गर्थेँ. अब त्यहाँबाट मेरो म चाहिँ गीत गाउने एक दिन चाहिँ रेडियो नेपाल जाने रेडियो त्यो बेलामा एउटा मात्रै रेडियो नेपाल अहिले मात्र 3400 FM छ होइन. रेडियो नेपालमा नाम आउनु भनेको त वास्तवमा त्यो बेलामा चौतारीमा प्रतिभा सालमा अरू कुनै पनि माध्यमबाट नाम आयो भने त्यो नेपालैभरि नाम चल्थ्यो भल्ला हुन्थ्यो. त्यति ठुलो संस्थाहरूले हुन्थ्यो रेडियो नेपाल. त्यसै कारण यो रेडियो नेपालमा आउने लक्ष्य मेरो म अन्त गायक बन्ने लक्ष्य नि थिएँ. रेडियो नेपालकै गायक
पुण्य भविष्यमा एउटा इच्छा थियो अनि त्यो गर्दा त्योबाट यो प्राइमरी स्कुल हुँदै हाई स्कुल सङ्गीत नेपाली लोकगीत भने सुनाउँदै हिँड्छु खास मैले चाहिँ यही अहिले मैले चाहिँ गरेको रोल भनेको देशको लागि अब मान्छे आफ्नो आफ्नो ठाउँबाट एउटा समर्पण एउटा डेडिकेसन गर्ने हो मैले नेपाली सङ्गीतलाई विश्व बजारमा पुर्याउनलाई मैले धेरै कोसिस गर्न गरेको पनि छु र साथीभाइहरूलाई समेटेको पनि छु र अब ठाउँ ठाउँमा नेपाल अमेरिकामा नेसनल फोक फेस्टिभल भनेको त्यो अमेरिकाभरिकै टप फेस्टिभल हो त्यसमा तिनचोटि म इन्भाइटेड भइसकेँ र म चाहिँ एउटा विश्वको गायक मध्येको एउटा गायक मानेर मलाई त्यहाँ लान्छ नेपाली एउटा कलाकार विश्वभरिका कलाकारहरूको बिचमा गएर तपाईँले आफ्नो त्यसमा पनि नेपाली झन्डा मैले के भन्छु भने जहिले पनि नेपालको मलाई त्यहाँ हाम्रो चलन अनुसार उनलाई के भन्नुपर्छ भने मैले आफ्नो चलन अनुसार हामीले नेपाली झन्डा गाडेर मात्रै म चाहिँ गीत सुरु गर्छु भनेर मैले भन्छु है अनि मेरो मेरोलाई चाहिँ त्यहीँबाट झन्डा अब हिउँचुली मागे हिउँचुली मागे हुन्छ पर्को पातर We'll be right back.
www.gov.np मा तपाई विश्वभरिका श्रोता यो कार्यक्रमलाई सुन्न सक्नुहुन्छ www.radionepal.gov.np मा संसारभरि हामी पृथ्वीमा जहाँ छरिएर बसेका नेपालीहरू यदि रेडियो नेपाललाई माया गर्नुहुन्छ नेपाली लोक संगीतलाई माया गर्नुहुन्छ नेपाली संगीतलाई माया गर्नुहुन्छ नेपाली संगीतका श्रष्टा सर्जकहरूप्रति तपाई समर्पित हुनुहुन्छ भने मात्रै हामीलाई यो अनलाइनमा लिङ्कमा तपाई हामीलाई श्रवण गर्न सक्नुहुन्छ दाई जस्तो हस्तीले लेखेको गीत गोपाल दाईले सङ्गीत गरेको गीत मैले गाउने मौका पाएँ केनु दाराजीसँग है दाराजी पनि यसमा हुनुहुन्छ तर अहिले मैले एउटा आफ्नै हिसाब सिङ्गल गाइरहेको छु यो गीत चाहिँ मैले यहाँहरूलाई म सुनाउन चाहन्छु हुन्छ यो चाहिँ गोपाल दाईको याद गर्दै Okay.
I'm gonna go to the hospital.
You're so beautiful, you're so beautiful.